नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को युनिट 13 गर्दैछौं मिनिङ इन्टु वर्ड्स को। ल सुरु गरौँ। फर्स्टमा छ 13.1 मा है। लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ व्हेन अनि बी मा एड अनदर सेन्टेन्स बिगिनिङ विथ व्हेन सेइङ व्हाट यु डु नेक्स्ट भनेर भनेको छ है। फर्स्टमा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त। When plus you plus verb1 plus objective when you do something यदि तपाईले यो काम गर्नुभयो भने तपाईले यो काम गर्नुपर्छ है। You have to plus verb1 plus object र अर्को एउटा रुल छ यो तपाईले गरिसक्नु भएको भए when plus you have plus verb3 plus subject यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला। यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त। यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन, हामी गर्छौं। ओके, अब माथि 1 मा हेरौँ त। एराइभ बोर्डर सो पासपोर्ट। तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनु हुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त। हो, अब हामीले व्हेन लगाउनु पर्यो जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नुहुन्छ। व्हेन यु एराइभ एट द बोर्डर तपाईले पासपोर्ट देखाउनै पर्छ है। यु हैव टु, यो चाहिँ गर्नै पर्छ। यु हैव टु सो your passport र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead. When you have, यो रमाइलो छ है। When you have shown your passport you can go ahead. You can go ahead. 2. वाटर बोइल पर टीपट भनेर भनेको छ है। जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ। टीपटमा हालिसकेपछि मेबी यु एड सम सुगर्स अर टी लिव्स भन्ने कुरा गरौँ है त। ओके, व्हेन यु बोइल द वाटर you have to pour it into the teapot. अब टीपट मा हालिसकेपछिको कुरा गरौँ है त। When you have poured it into the teapot, you put some sugars in it अथवा you put tea leaves in it. You put some sugar in it भन्ने कुरा गरौँ। ठीक छ, अलिकति तल राखौँ, यहाँ लेख्ने ठाउँ भएन। ल 3 को हेरौँ त। 3 टर्न अफ लाइट, त्यसपछि मात्रै चेन्ज बल्ब है त। फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ, त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ। ठीक छ। When you turn off the light you have to change the bulb. र चेन्ज गरिसकेपछि you can turn the light on है त। त्यो कुरा गरौँ ल। When you चेन्ज गरिसक्नु भएपछि when you have changed the bulb you turn on the light. Okay. 4 turn on gas, त्यसपछि light the gas,
त्यसपछि अब खाना पकाउने हो भने खाना, पानी तताउने हो भने पानी, हैन? तपाईले के को लागि बाल्नु भएको? फर्स्टमा when you turn on the gas, when you turn on the gas, gas turn गरेपछि के गर्नै पर्छ त? त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ. You have to light the gas. You have to light the gas. र once you have light the gas, अब तपाईले खाना पकाउन सक्नुहुन्छ. When you have lit the gas, you can cook your food. You can cook your food. Okay, यस्तै गरी 5 meet stranger, shake hands. है, अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ. ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ न है त. यो दुईटा चाहिँ I will leave up to you. म मुखले मात्रै भन्छु है त. When you meet the stranger, you have to shake hands. र when you have shook hands, you introduce yourself. फर्स्टमा खानुहुन्छ, त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ, त्यसपछि लाइक you walk out of the hotel अथवा restaurant. Okay, when you eat meal, you have to pay the bill. When you eat meal, you have to pay the bill. अब when you have paid the bill, you come out from the hotel. You come out from the hotel. Okay. अब यसपछि जाउँ. यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर. एकचोटि एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त. Cross the road, look both ways भनेर छ. A. You should look both ways before you cross the road. You shouldn't cross the road before अथवा until you have looked both ways. अर्को मा चाहिँ के त consequence के छ त? Otherwise you might get run over भनेर भनेको छ. अब यसलाई थोरै स्टडी गरौँ न है त. फर्स्टमा हेर्नुहोस् त A मा you should सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईले चाहिँ काट्नु भन्दा अगाडि भनेको. यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरे भनेदेखि you should plus first work plus before plus second work. ठीक छ. यसलाई स्ट्रक्चरमा लेख्दाखेरि र हाम्रो बीमा के छ त भन्दाखेरि you shouldn't cross the road before or until you have looked both ways. तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ है. ठीक छ. you shouldn't do second work until तिमीले पहिलो काम गरेको छैनौ. until you have done अथवा you have plus verb 3 first work. है. ओके. थर्ड को के छ त भन्दाखेरि लास्ट को अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन. सब्जेक्ट प्लस माइट प्लस verb 1 प्लस अब्जेक्ट. ठीक छ. ओके. वर्क इन थ्रीज भनेर भनेको छ. अब थ्रीज भनेको छ यहाँ त म एक्लै छु, त्यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ. अब हामी तीनै जनाको काम एक्लैले गरौँ है त. से वाट अर्डर यु शुड डु दिस थिङ्स इन एन्ड वाइ एज इन द एक्जाम्पल. माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ. सिम्पली 1 वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा. फर्स्टमा त के गर्नु पर्यो? वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा. ओके. यसलाई गरौँ यो कलरमा. अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो. You should, my bad, firstमा close the camera before you wind the film on. You should close, first word, close the camera before you wind the film on. ठीक छ. यसमा हेर्नुस् त यो close the camera भनेको के छ त?
फर्स्ट वर्क छ, यो विन द फिल्म अन भनेको सेकेन्ड वर्क छ है। अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला। ओके, बी यु स्टुडेन्ट पछि सेकेन्ड वर्क, यु स्टुडेन्ट वाइन द फिल्म अन until you have, अब verb 3 plus हाम्रो first work, you have closed the camera। नत्र के त सीमा तपाईले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त, otherwise the film might get damaged, otherwise the film might be damaged। ठीक छ, सजिलो छ, इजी छ। ओके, 2 हेरौँ न त। वाइन द फिल्म अन बिफोर, सरी टेक द पिक्चर, मैले एन्सर नै भनिदिइहालेँ होइन। फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो, त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ, हुन्छ। ओके, अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन गर्नु फर्स्ट टास्क, त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो, हुन्छ। ल गरौँ न त। यु सुड वाइन द फिल्म अन बिफोर यु take a picture। ठीक छ, यो वाइन द फिल्म भनेको फर्स्ट टास्क भयो, त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो। अब तपाईले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि, ए भयो। अब यु स्टुडेन्ट प्लस सेकेन्ड टास्क, यु स्टुडेन्ट टेक अ पिक्चर बिफोर अथवा until you have wind को verb 3 warned the film on। र यो काम राइट अर्डरमा गरेन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको, otherwise you might ruin the picture। you might plus verb 1, you might ruin the picture भनेर छ। ओके, अब 3 को हेरौँ। 3 मा के छ, read the label was a blouse भनेर छ। ठीक छ, फर्स्टमा लेबल पढ्नु पर्यो, कुनै पनि लाइक क्लोदिङको चाहिँ लेबलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या। सो यु सुड रिड द लेबल, फर्स्टमा लेबल रिड गर्नु पर्यो, त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है। ओके, यु सुड रिड द लेबल बिफोर यु वास अ ब्लाउज। त्यसपछि जबसम्म हामीले लेबल पढेको हुँदैनौँ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन। यु स्टुडेन्ट वास अ ब्लाउज अन्टिल यु हेभ रिड द लेबल। यु स्टुडेन्ट प्लस सेकेन्ड टास्क वास अ ब्लाउज, त्यसपछि अन्टिल प्लस you have read the label। Okay, otherwise you might damage it। Okay, fourth one, change the fuse, turn off the mains। फर्स्ट मा के गर्नु पर्यो त, फर्स्टमा चाहिँ टर्न अफ द मेन्स, त्यसपछि मात्रै चेन्ज अ फ्युज। यो चाहिँ फर्स्ट टास्क भयो, यो सेकेन्ड टास्क भयो। ओके, यो पनि गरिहालौँ। यु सुड, फर्स्टमा के गर्नु पर्यो त, मेन्स टर्न अफ गर्नु पर्यो, हामीले मेन स्विच भनेर भन्छौँ नि।
turn off the mains before you change the fuse. Before you change the fuse. त्यसपछि B मा हामीले फ्यूज चेन्ज गर्नु हुँदैन कहिलेसम्म जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म. You shouldn't change the fuse until you have turned off the mains. त्यसपछि अर्को लास्ट. यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौं, फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्यूज चेन्ज गर्न खोज्यौं भने हामी के हुन्छ त भन्दाखेरि we might get electrocuted अथवा we might get an electric shock. Otherwise you might get an electric shock. You might get an electric shock. ठीक छ. Then अब गरौँ 5 नम्बर. 5 नम्बरमा पे द बिल, चेक इट. ठीक छ. फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो? फर्स्टमा हामीले चेक गर्नु पर्यो ठीक छ कि छैन, त्यसपछि मात्रै पे गर्ने हो. सो चेक गर्ने फर्स्ट टास्क, पे गर्ने सेकेन्ड टास्क. गरौँ 5. फर्स्टमा चेक गर्नु पर्यो. You should check the bill. You should check the bill before you pay it. Before you pay it. त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन. You shouldn't pay the bill until and unless you have checked it. अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौं भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि we might pay more. हैन, we might get cheated. We might pay more. ठीक छ. ओके. अब 6, 7, 8 एज युजुअल तपाईको टास्क भयो 6, 7 and 8. थोरै डिस्कस गरौँ न त है त. ब्यान्डेज अ वुन्ड, क्लिन इट भनेर भनेको छ. फर्स्टमा क्लिन गर्ने कि ब्यान्डेज लगाउने? फर्स्टमा क्लिन गर्ने, त्यसपछि मात्रै ब्यान्डेज लगाउने. You should clean a wound before you bandage it. You shouldn't bandage a wound until you have cleaned it. अब हामीले यो काम राइट अर्डरमा गरेनौं भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ है. अदरवाइज you might get an infection. 7. Listen to the weather forecast. त्यसपछि go selling. फर्स्टमा के गर्नु पर्यो त? अब वेदर फोरकास्ट सुन्नु पर्यो, त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो. फर्स्टमा वेदर फोरकास्टले के भन्छ त आज हावाहुरी आउँछ कि आउँदैन हैन, पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो, त्यसपछि मात्रै we have to go to selling है त. अब हेरौँ. You should listen to weather forecast before you go selling. You shouldn't go selling until you have listened to weather forecast. Otherwise you might get into an accident. Okay. अब लास्ट one एकदमै रमाइलो छ. Buy your girlfriend a ring, ask her to marry you भनेर भनेको छ. अब यसमा थोरै कम्प्लिकेटेड छ है इन्भल्भ, किनकि तपाईले चाहिँ हैन एज आई हेभ सीन इन मुभिज हैन के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ हैन. ओके, त्यसको लागि चाहिँ यो फर्स्ट भयो, यो सेकेन्ड भयो. ठीक छ. नत्र के त भन्दाखेरि अब तपाईले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो, रिङ किन्नु भएको छैन भनेदेखि, अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक द रिङ माइट गेट वेस्टेड नि त हैन. हो, त्यही भएर चाहिँ लाइक
it can go both ways हैन म चाहिँ एउटा आन्सर दिन्छु you should ask your girlfriend to marry you before you buy her ring you should not buy your girlfriend a ring until you have asked her to marry you otherwise it might get useless है त फर्स्टमा चाहिँ आक्स गर्नु पर्यो त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ है थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन त्यही पनि मैले कुरै कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ ओके यस्तै गरी अगाडि बढ्दाखेरि 13.4 मा नेचुरल प्रोसेस भनेर छ all the verbs below describe change of state which of them are used for talking about भनेर भनेको छ है त यसको बारेमा कुरा गरौँ चेन्ज इन साइज अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै expand contract त्यस्तै गरी shrink त्यस्तै गरी stretch अनि swell है stretch swell त्यहाँ swell ठ्याक्कै पुगेन मैले लेखिन पनि त्यसपछि solid becoming liquid लाइक के भनिन्छ त मेल्ट हुनु आइसक्रिम मेल्ट हुन्छ आइस मेल्ट हुन्छ अथवा यु क्यान से डिजल्भ हुनु लिक्विड्स बिकमिङ सोलिड यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ इभ्यापोरेट हुनु इभ्यापोरेट त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु कन्डेन्सेसन भनेर पढेका छौँ कन्डेन्स हुनु ठीक छ ओके अब हाम्रो लास्ट वान छ एकदमै रमाइलो छ है यो चाहिँ एकदमै सजिलो छ रमाइलो छ ओके माथिपट्टि सर्टेन वर्डहरू दिएको छ वर्बहरू दिएको छ अब यसलाई तल राख्नु पर्यो करेक्ट कुन हुन्छ त भनेर है त व्हाट ह्यापन्स व्हेन यु भनेर भनेको छ के हुन्छ त पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ इट मेल्ट्स व्हाट ह्यापन्स व्हेन यु लिभ अ पुलोभर इन हट वाटर जब तपाईँले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ इट श्रिङ्क्स है इट श्रिङ्क्स त्यसपछि लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड के तपाईँले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नु भयो भने के हुन्छ त त्यो सेट हुन्छ है हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है मैले लेखिनँ भने मात्र इट सेट्स What happens when you leave a ball of water outside in the sun? के हुन्छ त तपाईले घाममा एउटा बलमा पानी राख्नु भयो भने it evaporates है हामीले लाइक यो वाटर साइकलमा evaporates अनि के त evaporation condensation को बारेमा पढेकै छौं What happens when you leave a ball of water outside at the south pole साउथ पोल भनेको जाडो ठाउँ साउथ पोलमा चाहिँ पानी लगेर राख्नु भयो भने के हुन्छ त जम्छ obviously it freezes What happens when you leave a bowl of hot water in front of a mirror के हुन्छ त कहिले तपाईले गरेर हेर्नु भएको छ भनेदेखि you will know it condenses है त्यो चाहिँ कन्डेन्सेसन हुन्छ लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ ओके पुट अ लम्प अफ सुगर इन अ कफी के हुन्छ डिजल्भ हुन्छ त्यही मिल्छ डिजल्भ इट डिजल्भ्स What happens when you blow into a balloon? Obviously, it expands. It expands. What happens when you pour cold water onto hot metal? भनेर भनेको छ के हुन्छ त when you put cold water onto hot metal? It contracts है त्यो चाहिँ contract हुन्छ What happens when you leave rice in a bowl of water भनेर भनेको छ के हुन्छ त फुल्छ है लाइक इफ यु लिभ राइस इन अ बल विथ वाटर ओभरनाइट त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ इट स्वेल्स है इट स्वेल्स र लास्ट छ कन्जेल भनेर छ के त फिल अ बोल विथ ब्लड एन्ड लिभ इट के हुन्छ त भन्दाखेरि इट कन्जेल्स भनेर छ
कन्जियल भनेको चाहिँ सेमी सोलिड हुनु हो है तपाईले इफ यु हेभ सीन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है भनेको इट कन्जियल्स भनेर भनेको ठीक छ ओके यो भयो हाम्रो के त भन्दाखेरि युनिट 13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्स को क्लास 12 को एक्सरसाइज है त अब यसमा केही नबुझ्नु भएको छ केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल अभियसली हेल्प यु त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस